टिकटकको आइडिया हो यो अहिले फेरि मेरो बोली सुन्दैछु तेरो बोलीले गर्दा उ गर्नुपर्छ एडिट गर्नुपर्छ गर्छेस् कता अङ्कल अङ्कल तपाईँले पनि भिडियो बनाउनुहुन्छ न हजुर नमस्ते गर नमस्ते अरे नमस्ते गरिदिऊ यहाँ हेर त थुतु न यसको यसको मुख यसको ल हो त्यत्रै गराको हाम्रो त पुरै कोही त छैन अब लाउँदामको यतिकैमा उठाउँदामको अब यतिकै उठाउने यो फेरि जोडेर त्यही त 3 पाते त भएन र त्यो ए 2 पाते त्यसमा चुलुन चुलुन देखाउनु ठुलो हुन्छ भनेर मारुनी सकित हल्का भन्ने सबैले भन्ने जिन्दगी त कसैले नभने खुसी भयो मैले लान्छु बाहिर घुमाएर घुमाउनु दिदी लानुहुन्छ उसले लोट नलागेको म लान्छु आमा सक्नुहुन्न अब टिको लाउने हो यता पुज्नुहोस् पुजेर मामालाई टिक लगाइदिनु बुढी आमाले यसो गरेर म यहाँबाट हात काम छ यहाँ बोलाइदिनु आमाले ए सिन्धीले दिदीले मिलाइदिनु रुमाल ल्याउ दिदी एउटा सानो रुमाल राम्रो बनाइदिएर टिका थोप्रो लगाइदिन्छु मैले ल्याऊ रातो टिको सेतो टिको लगाएँ अझ यहाँ लगाइदिनु कसै माथि हो त पुरा आइ हुन्छ अलिक माथि माथिसम्म एउटै लामो दिदी अनि मसिनो भाउ आऊ मैले त्यहाँ सोझाएर रुमाल ल्याउ हामीले सोझाइदिनु मेरो टाउको फेरि स्ट्यान्ड यता पनि के देखाउँछ त
त्यसमा रातो चाल बढ्दैन फेरि औरीले आ झिलिमिली नटुलगिनी गरा नि यहाँ टेस्ट खिचौँ के अन्त नटुलगिनी गरा फोन हटा यसमा बसाल्दिनुस् त यहाँ कस्तो डल्दियो ओला डोबेर दिदी तपाईले डोबेर हात त्यो त चम्केर म हात लाग्यो होइन हल्का हात दिदीले हात लाउनु त्यसरी दिदी हात छोड्दिनु ल आमालाई हात काम छ अर्को रातो लाउने रातो मिलाएर लाउनु माथि यिनीहरू लाउँदैन रातो रातो त होइन दिदी अर्को टोपी ल्याउ त त्यो अर्को टोपी सेन दिदी है तलबाट माथि जानु रातो लगाइदिनु है रातो बिर्सिन्छ खुट्टा गले यहाँ उँधो लगाइदिनु यहाँ टप टप मिला टिका मिलाएर यो लगाइदिनु हल्का हात गराएको हल्का हात गराएको एउटा भिडियो भन्दै हल्का सानो बोलेको सुन्न पाइन्छ पछि घर भयो बेला मामा यता जानु मामा यता अप्ठ्यारो छ बाटो छ यतिबाट कपडा हो नि डल्ले फुट नहीं है कहाँ फोटो नहीं पुगेन
ठिकै परेर बसेपछि उनीहरूलाई बित्तिकै जानु आउँछ कति वर्ष साइलो बाबुले नि ल्याइदिनु दाइ एउटा थोप्लो हिँड्न लाग्नु छ म बुढो